हेलो गाइज, वेलकम टु द भिडियो। आज चाहिँ हामीले अपरेटिङ सिस्टमको क्लक पेज रिप्लेसमेन्ट एल्गोरिदम हेर्दैछौँ। चाहिँ अङ्कित पङ्गनी। लेट्स स्टार्ट द भिडियो है। यहाँ के भनेछ भन्दा सुरुमा हल्का थ्योरी हेरौँ। क्लक इज के भनेको, क्लक इज मोर इफिसियन्ट भर्जन अफ फिफो देन सेकेन्ड चान्स भनेछ होइन। किन भन्दाखेरि हामीले फिफो भन्ने सुरुमै पढेको, हामीले यो सेकेन्ड चान्स भन्ने पनि पढिसकेको। हामीले के भनेको थियौँ अगाडि भन्दाखेरि सेकेन्ड चान्सले फिफो युज गर्छ है। अनि हाम्रो क्लक पेजले पनि फिफो नै युज गर्छ, तर सेकेन्ड चान्स भन्दा नि बढी इफिसियन्ट हुन्छ यो। किन भन्दाखेरि हाम्रो यो पछाडि जानु पर्दैन। जस्तै फिफोमा जस्तै सेकेन्ड चान्समा जस्तै लिस्टको पछाडि जानु पर्दैन। हामीले क्लकलाई हेर्दै हामीले गरिन्छ है। अनि अर्को डिफ्रेन्स के हुन्छ भन्दाखेरि हाम्रो सेकेन्ड चान्स छ नि, सेकेन्ड चान्समा हाम्रो लिनियर लिस्ट युज हुन्छ भने हाम्रो यो क्लकमा हाम्रो सर्कुलर लिस्ट युज हुन्छ। त्यही हो मेन डिफ्रेन्स भनेको हाम्रो। यसको अर्को थ्योरी बुझ्नुपर्ने भनेको, मेन बुझ्नुपर्ने भनेको यो छ हाम्रो। हो यो प्याराग्राफ छ है। मैले यो केइसी बुकबाट लेखेको, हामीले 4th सेमिस्टरको केइसीको अपरेटिङ सिस्टम भन्ने बुकबाट लेखेको। अनि के भनेछ भन्दाखेरि होइन पेज फल अकर्स, कुनै पनि पेज फल अकर गर्छ होइन, फ्रेम एक्जिस्ट इम्टी फ्रेम एक्जिस्ट गर्दैन भने हामीले आरलाई हेरिन्छ है। आरले कुन नम्बरमा पोइन्ट गरिरह, यस्तो यो घडी हुन्छ, घडीको यस्तो यो सुई हुन्छ कि सुईले कता पोइन्ट गरिरह हेरिन्छ है। त्यता हेरिन्छ हामीले। अब आर 0 भयो बेलामा नयाँ त्यो 0 भएको नम्बरमा हामीले नयाँ नम्बर युज गरिन्छ, नयाँ पेज राखिन्छ, पेज अथवा नम्बर भनौँ न, नयाँ नम्बर राखिन्छ। अनि घडीले चाहिँ नेक्स्ट नम्बरमा पोइन्ट गरिन्छ है। इफ आर चाहिँ 1 छ भने हाम्रो क्लक ह्यान्ड छ नि, हाम्रो क्लक ह्यान्ड चाहिँ 1 लाई 0 बनाइन्छ, नेक्स्टलाई पोइन्ट गरिन्छ। अनि त्यो नेक्स्ट 0 बनाएको ठाउँमा चाहिँ हामीले नम्बर राखिन्छ, नेक्स्टलाई पोइन्ट गरिन्छ। मैले एउटा इक्जाम्पल दिन्छु है, मैले कसरी बुझिन्छ भन्दाखेरि रिफरेन्स स्पिड 1 र 0 भएको केस बुझ्नलाई मैले एउटा इक्जाम्पल लिएको छु है। मानौँलाई एउटा यो स्ट्रिङ छ, यो हाम्रो स्ट्रिङ छ है, यो स्ट्रिङ छ। अनि मेमोरी साइज 3 देखा, हाम्रो यो मेमोरी साइज 3 दिएछ। एउटा घडी बनाउनु पऱ्यो, घडीमा 3टा एलिमेन्ट बनाउनु पऱ्यो है। 3टाभन्दा बढी एलिमेन्ट गराउन पाइएन हामीले। मेमोरी साइज 3 देखा भनेपछि अब के गर्नु पऱ्यो, एउटा घडीको एउटा सुई हुन्छ, सुईले कता पोइन्ट गर्छ भन्ने हामीले लेखिन्छ। अहिले सुरुमा हामीले 1 एड गर्नु पऱ्यो। हामीले 1 एड गरियो। हामीले 1 एड गर्ने बित्तिकै त्यसको रिफरेन्स स्पिड इनिसियली 0 राखिन्छ। हामीले जुन नम्बर पनि सुरुमा एड गर्दाखेरि त्यसको रिफरेन्स स्पिड 0 राखिन्छ। हामीले 1 एड गरियो। अब सुरुमा जुन एड गरियो नि त्यसैतिर पोइन्ट गर्छ घडीले है, 1 तिर पोइन्ट गर्यो। अब के एड गर्नु पऱ्यो, हामीले 2 एड गर्नु पऱ्यो। 2 एड गर्नु पऱ्यो। 2 यहाँ एड गर्ने, घडीको क्लक वाइज जुन अनुसार नम्बर हुन्छ नि त्यही अनुसार एड गर्ने हामीले है। 2 एड गरियो। 2 एड गर्ने बित्तिकै इनिसियली के गर्नु पऱ्यो, हाम्रो 0 तिर 0 राख्नु पऱ्यो। घडीले 1 तिर पोइन्ट गर्छ, अहिलेसम्म केही फरकै परेको छैन। अहिलेसम्म घडीले 1 तिर पोइन्ट गरेर राख। अब के गर्नु पऱ्यो, 3 एड गर्नु पऱ्यो। अब है 3 एड गर्नु पऱ्यो। 3 इनिसियली कति राख्नु पऱ्यो, रिफरेन्स स्पिड 0 राख्नु पऱ्यो। यति कुरा भयो। अब के गर्नु पऱ्यो, हामीले 4 एड गर्नु पऱ्यो। अब यहाँ प्रब्लम आयो है, 4 एड गर्नु पऱ्यो। तर मेमोरी साइज 3टा मात्र छ, अझै एउटा गोलो लिएर हामीले यहाँ 4 एड गर्न पाइँदैन हामीले है। किनभने मेमोरी साइज 3 छ, 3टाभन्दा बढी युज गर्न पाइँदैन गोलोहरू। भनेपछि हामीले यहाँ एउटा कुनै नम्बरलाई रिप्लेस गर्नु पऱ्यो। रिप्लेस चाहिँ कुन नम्बरलाई गर्ने भन्दाखेरि घडीले जतातिर पोइन्ट गरेर राख्यो, जुन नम्बरलाई पोइन्ट गरेर राख त्यहीतिर रिप्लेस गर्नु पऱ्यो। अब रिप्लेस गर्नलाई दुईवटा कन्डिसन छ, एउटा कि रिफरेन्स स्पिड 0 हुन्छ कि रिफरेन्स स्पिड 1 हुन्छ। अब 0 को हेरौँ, हामीले 0 को केसमा हेरौँ है। 0 केसमा के गर्छ भन्दाखेरि हामीले 4 एड गर्ने होइन। हामीले 4 एड गर्दा के हुन्छ भन्दाखेरि हाम्रो यहाँ 1 को ठाउँमा 4 जान्छ है। रिफरेन्स स्पिड 0 भएको केसमा है, 1 को 4 जान्छ, 4 को 0 हुने भयो, यहाँ 3 हुने भयो, 2 हुने भयो, 2 हुने भयो। घडीले चाहिँ तलतिर पोइन्ट गर्छ, यहाँ 4 राख्ने, घडीले चाहिँ तलतिर पोइन्ट गर्ने। रिफरेन्स स्पिड 0 भएको केसमा यति हो। अब केही गर्नु पर्ने है। के गऱ्यौँ, हामीले घडीले यता पोइन्ट गऱ्यौँ अनि 1 को ठाउँमा 4 राख्यौँ हामीले, रिफरेन्स स्पिड 0 भएको केसमा। अब के गर्नु पऱ्यो हामीले, र यो यसको लागि केस भयो है। अब हेरौँ है, अब फेरि रिफरेन्स स्पिड 1 भएको लागि हेरौँ है हामीले है। 1 भएको लागि छुट्टै स्ट्रिङ लिउँ न हामीले। ल 4 हटाइदिउँ, यो स्ट्रिङलाई गरौँ है हामीले। यो छुट्टै इक्जाम्पल लिएको, अहिले यसलाई बिर्सिने, यो बुझ्नु भएको होइन, यसलाई बिर्सिने। अब यसलाई यस्तो भयो है, 1 2 3 के भयो, 1 एड गरेँ। सुरुमा 1 एड गऱ्यौँ हामीले, इनिसियली 0 भयो, घडीले यतातिर पोइन्ट गरेर राख। अनि यो 2 एड गऱ्यौँ, 2 एड गऱ्यौँ, यस्तो 0 छ। 3 एड गऱ्यौँ, 3 को 0 भयो, केही गरेर छैन अहिलेसम्म यहाँ। के गर्नु पऱ्यो, अब फेरि 1 एड गर्नु पऱ्यो। 1 एड गर्ने बित्तिकै के हुनु पऱ्यो, हामीले 1 त्यहाँ आइसकेको छ, अलरेडी आइसकेको छ हाम्रो घडीमा। 1 एड गर्ने बित्तिकै के हुने भयो, यसको रिफरेन्स स्पिड 0 बाट 1 आउने भयो है। 1 आयो, डबल भयो नि 1, त्यही भएर 1 आउने भयो। फेरि 0 बाट 1 सर्यो हाम्रो, दुईचोटि रिपिट भयो घडीमा, त्यही भएर हामीले रिफरेन्स स्पिड 1 ल्यायो। 0 1 मात्र केस हुन्छ है। त्यो भयो हाम्रो यहाँ रिफरेन्स स्पिड 1 भयो। अब रिफरेन्स स्पिड 1 हुने बित्तिकै गर्नु पऱ्यो, अब हामीले अब 5 एड गर्नु पऱ्यो। अब 5 एड गर्दा के हुन्छ भन्दाखेरि हाम्रो घडीले केलाई पोइन्ट गरेर राख, 1 लाई पोइन्ट गरेर राख है। 1 लाई पोइन्ट गरेर राख घडीले, 1 लाई पोइन्ट गरेपछि के गर्नु पऱ्यो, यहीँ 5 ल्याउनु पऱ्यो हामीले। 5 ल्याउनलाई के गर्नु पऱ्यो, हामीले रिफरेन्स स्पिड हेर्नु पऱ्यो। यसको रिफरेन्स स्पिड कति छ, यसको 1 छ भनेपछि के गर्नु पऱ्यो, यसलाई 1 तिर पोइन्ट गरेर राख, 5 एड गर्नु पऱ्यो हामीले है। 5 एड गर्नु पऱ्यो है। 1 को रिफरेन्स स्पिड 1 छ है, 1 छ। यस्तो केसमा के हुन्छ भन्दाखेरि
रिफ्रेन्स स्पिड 1 आउने बित्तिकै हैन यसलाई 0 बनाउनु पर्यो हामीले यसलाई चाहिँ यता पोइन्ट गर्नु पर्यो है सुरुमा के गर्नु पर्यो भन्दाखेरि रिफ्रेन्स स्पिड 1 आउने बित्तिकै हामीले के गर्नु पर्यो 1 लाई यो रिफ्रेन्स स्पिड 0 बनाउनु पर्यो सुरुमा अनि घडीलाई चाहिँ यता पोइन्ट गर्नु पर्यो 2 तिर पोइन्ट गर्नु पर्यो 0 भयो 3 तिर 0 भयो हामीले के गर्यौं 5 एड गर्ने हैन अहिले त के गर्यौं सुरुमा 1 लाको रिफ्रेन्स स्पिड 0 मात्र गरायौं 5 एड गरेको हैनौं अब के गर्नु पर्यो 5 एड गर्नु पर्यो बल्ल सुरुमा हामीले जहाँतिर पोइन्ट गरेर राखे त्यसको रिफ्रेन्स स्पिडलाई 0 बनाउने बल्ल नयाँ नम्बर एड गर्ने है 0 बनाउँदा के गर्नु पर्यो रिफ्रेन्स स्पिडलाई 1 तिर पोइन्ट गरेर राखे यसको 0 बनाइयो घडीले चाहिँ यता पोइन्ट गरियो अब बल्ल हामीले 5 एड गर्ने 5 एड गर्नलाई फेरि अब 0 भएको केस लाउनु पर्यो हामीले यसको 0 भएको 0 भएको केस अगाडि जस्तै यसलाई यता पोइन्ट गर्नु पर्यो 5 यहाँ राख्नु पर्यो हामीले है त्यही भयो 3 भयो 5 जस्तो देखियो होला के गरे मैले 1 लाई रिफ्रेन्स स्पिड 1 लाई 0 बनाएँ घडीलाई यता पोइन्ट गरेँ अरु केही गरेको छैन अब 5 राख्नु पर्यो 5 बल्ल राख्ने यता पोइन्ट गरेपछि यहाँ पोइन्ट गरेर यहाँ राख्नु पर्यो 5 लाई है हामीले है यसलाई 5 राख्नु पर्यो यसलाई यता पोइन्ट गरेपछि 0 को केस भयो के अब यहाँ 0 हो यसको त 0 को केस ल्याउनु पर्यो अब हामीले यसलाई यता पोइन्ट गर्नु पर्यो यहाँ 5 राखिदियो भयो हामीले है के गर्नु पर्यो 1 5 3 भयो 0 भयो है 0 भयो 0 भयो घडीले चाहिँ यता पोइन्ट गरेर राख्छ के गरे मैले 1 लाई रिफ्रेन्स स्पिड 1 लाई 0 बनाएँ घडीलाई यता पोइन्ट गरेँ त्यो गरेँ अनि बल्ल आउने यहाँ 0 वाला केस लायौँ फेरि यहाँ 2 लाई 2 को ठाउँमा 5 ल्यायौँ यसलाई यता एरोलाई यता ल्यायौँ अरु केही गरेको छैनौँ हामीले है यही हो यसको 0 1 वाला केस ल यो क्वेशन हेरौँ हामीले के भने भन्दा इनपुट डिफरेन्सेस यो दिएको हाम्रो स्ट्रिङहरु यो दिएको छ हाम्रो अनि मेमोरी साइज 3 दिएको भनेको यसको अर्थ क्लक भित्र तीनटा राख्न मिल्छ म्याक्सिमम हामीले पेजहरु अथवा जे पनि हामीले है नम्बरहरु भनौं न जे भने नि भयो है अब के गर्नु पर्यो हामीले यहाँ 9 वटा स्ट्रिङ दिएको 1 2 3 4 5 6 7 8 9 10 वटा दिएको छ हामीले चाहिँ है 10 वटा हामीले सुरुमा हामीले यहाँ 10 वटा हामीले घडी बनाउँछु मैले है डाइरेक्ट टाइम सेभ हुन्छ भनेर है सुरुमा 1 एक्सेस गर्दा 2 एक्सेस गर्दा 3 एक्सेस गर्दा 4 एक्सेस गर्दा 3 एक्सेस गर्दा यस्तै पाले पालो गरेर 10 वटा एक्सेस गर्न पर्छ हामीले त्यही भएर 10 वटा घडी बनाउँछु मैले यहाँ है यो क्वेशन चाहिँ मैले केएसी बुकबाट लिएको केएसी बुकमा नि हेर्न सक्नुहुन्छ हजुरले 4th सेमेस्टर अपरेटिङ सिस्टम भन्ने बुक केएसी बुकबाट लिएको है र म एउटा घडी बनाउँछु यहाँ 10 वटा घडी बनाउँछु है मैले टाइम सेभ हुन्छ भनेर 1 2 3 4 5 6 7 8 9 10 वटा बनाएको छु किनभने 10 वटा स्ट्रिङ छ हाम्रो साइज अफ मेमोरी 3 भनेको भएर घडी भित्र तीनटा एलिमेन्टहरु राखेको छु मैले सबैमा तीनटा राखेको छु अब हेरौँ है हामीले सुरुमा के गर्नु पर्यो हामीले 1 एक्स एड गर्नु पर्यो अब यहाँ नहेर्नु भयो यहाँ हेर्नु भयो हामीले सुरुमा 1 एड गर्नु पर्यो भने हामीले यहाँ 1 एड गर्ने हामीले सुरुमा इनिशियली रिफरेन्स स्पिड 0 राख्ने अनि घडीले कतातिर पोइन्ट गर्ने हामीले 1 तिरै पोइन्ट गर्ने सुरुतिर 1 मा राखियो हामीले है अब 1 मा राखियो 1 को रिफरेन्स स्पिड 0 राखियो अब हाम्रो पेज फल्ट भयो कि पेज हिट भयो कसरी हेर्ने भन्दाखेरि हाम्रो 1 इनिशियली घडीमा थियो कि थिएन पहिला देखेर हामीले थिएन पछि राखेको हामीले 1 एक्सेस गर्ने भएर हामीले 1 राखेको हामीले यहाँ त्यही भएर हामीले घडीमा नभएको एलिमेन्ट नयाँ घडीमा राख्दाखेरि हाम्रो के हुने भयो पेज फल्ट हुने भयो अथवा पेज मिस हुने भयो पेज मिस भएको बेलामा राइट टिक गर्छु मैले है अर्को के हुन्छ पेज हिट हुन्छ पेज हिट कस्तो बेलामा हुन्छ भन्दाखेरि घडीमा पहिलेदेखि एलिमेन्ट छ त्यही भएको एलिमेन्टलाई एक्सेस गर्यौं भने हामीले पेज हिट हुने भयो है त्यो हुने भयो पेज हिट हुने भयो अब कस्तो केसमा पेज हिट हुन्छ अहिले गरिन्छ अहिले 1 थिएन हाम्रो घडीमा 1 एड गरियो त्यही भएर पेज मिस भयो अथवा पेज फल्ट भयो हाम्रो त्यो भयो है अब इनिशियली 1 को रिफरेन्स स्पिड 0 राखिन्छ 1 को हैन सबै जुन फर्स्ट टाइम एड गर्नुहुन्छ नि हजुरले घडीमा एलिमेन्ट त्यो सबैको रिफरेन्स स्पिड सुरुमा इनिशियली 0 राखिन्छ हामीले है ल 1 लाई एड गरियो भने यहाँ पनि 1 नै आउने भयो हाम्रो 1 0 आउने भयो अब के गरियो 2 लाई एड गर्ने हामीले यहाँ 2 यसो तलपट्टि राख्ने घडीको अनुसार के हाम्रो क्लकवाइज राख्ने हामीले है 2 लाई राख्यौं हामीले है 2 लाई राखेपछि के भयो हाम्रो 2 को रिफरेन्स स्पिड हामीले 0 राखियो 2 को रिफरेन्स स्पिड 0 राखियो हामीले इनिशियली रिफरेन्स स्पिड 0 राखिन्छ अनि घडीले चाहिँ 1 तिर पोइन्ट गरेर राख है 1 तिर पोइन्ट गरेर राख कति बेला चेन्ज गर्छ मैले भन्छु मैले भन्छु मैले 1 तिर पोइन्ट गरेर राख अरु केही गरिएन हामीले 1 लाई राखियो 2 लाई राखियो 2 पहिलेदेखि घडीमा थिएन पछि राख्यो नि हामीले 2 त्यही भएर यसको नि पेज फल्ट हुने भयो हाम्रो है टिक लाए पेज फल्ट भएर अब के छ हाम्रो यहाँ 1 0 छ 2 0 छ अब के छ हाम्रो 3 लाई राख्ने हामीले 3 लाई राख्ने नि 3 लाई यहाँ राखे मैले 3 लाई 0 राखे घडीले कता पोइन्ट गरेर राख घडीले 1 तिर पोइन्ट गरेर राख अझै चेन्ज भएन पोइन्ट कता हेर्नु पोइन्ट गरेर राख अझै चेन्ज भएन यो भयो हाम्रो 3 लाई गएर राखियो अब के राख्नु पर्यो नेक्स्ट 4 राख्नु पर्यो अब हेरौँ अब यहाँ हामीले के गरेर राख 4 राख्यौं अब 4 घडीले कता पोइन्ट गरेर राख 1 तिर पोइन्ट गरेर राख 1 को रिफरेन्स स्पिड कति हो हाम्रो 0 छ रिफरेन्स स्पिड 0 भएपछि के गर्नु पर्यो भन्छ मैले यो घडीलाई यता यहाँ पोइन्ट गर्ने अनि यहाँ चाहिँ नम्बर राख्ने हामीले नयाँ नम्बर राख्ने भने नयाँ नम्बर कुन राख्ने हामीले 4 राख्ने हो त्यही भएर 1 को ठाउँमा 4 राख्नु पर्यो हामीले 1 को ठाउँमा 4 राख्नु पर्यो रिफरेन्स स्पिड 0 नै छ घडीले कता पोइन्ट गर्ने भयो यता पोइन्ट गर्ने भयो यता त के हाम्रो 2 छ यहाँ 3 छ नि हाम्रो यहाँ कति भयो
0 हुने भयो 0 हुने भयो यस्तो भयो हाम्रो है घडीले यता पोइन्ट गरेर के गर्ने थियो म 0 केसमा यहाँ जस्तो 0 थियो घडीले यहाँ पोइन्ट गरिरहेको थियो 0 भएको केसमा घडीले नेक्स्टतिर पोइन्ट गर्ने अनि यहाँ चाहिँ नयाँ नम्बर राख्ने भन्थ्यो मैले है त्यही भएर हामीले यहाँ 1 को ठाउँमा 4 राख्यौँ अनि घडीले चाहिँ 2 तिर पोइन्ट गऱ्यौँ 3 लाई जस्तो जस्तै राख्यौँ केही गर्नै परेन अब के गरौँ नेक्स्ट 3 राख्नु पर्यो हेरौँ है अब 3 त पहिलेदेखि घडीमा आइसकेछ हाम्रो यहाँ आइसकेछ त्यही भएर 3 को रिफरेन्स बिट 1 हुने भयो हाम्रो केही गर्नै परेन अरू 3 को रिफरेन्स बिट 1 आउने भयो एकचोटि आइसकेछ हैन यहाँ चाहिँ के हुने भयो हाम्रो हेरौँ पहिला यहाँ हिट भयो कि मिस भयो हाम्रो हाम्रो थिएन नि घडीमा पछि एड गरेको त्यही भएर हाम्रो पेज फल्ट हुने भयो पेज मिस हुने भयो यहाँ हेरौँ है 3 एड गर्नु पऱ्यो 3 त पहिल्यै छ है पहिल्यै छ त्यही पहिल्यैदेखि भएको यसमा हाम्रो के हुने भयो पछि एड गर्दाखेरि हाम्रो मिस हुने भयो हिट हुने भयो किन भन्दाखेरि पहिल्यैदेखि घडीमा छ पछि इलिमेन्ट गर्दाखेरि एड गर्दाखेरि हाम्रो हिट हुने भयो अब 3 को 0 छ नयाँ 3 फेरि एड गरेपछि हामीले 1 हुने भयो 3 को अरू सबै चेन्ज गर्नै परेन 4 को 0 हुने भयो 2 को 0 हुने पऱ्यो घडी कता पोइन्ट गरिराख यता पोइन्ट गरिराख घडीले हेरे हामीले अब घडीले के यहाँ किन पोइन्ट गरेन हामीले घडी 2 तिर किन पोइन्ट गरिराख नयाँ एलिमेन्ट गरे हामी किन 2 तिर पोइन्ट गरिराख भन्ने भयो भन्दाखेरि नयाँ एलिमेन्ट त 3 छ 3 त पहिल्यैदेखि घडीमा छ के हाम्रो नभएको एलिमेन्ट मात्र चेन्ज गर्दाखेरि यो ह्यान्ड पोइन्ट चेन्ज हुन्छ है हाम्रो घडीमा नभएको एलिमेन्ट मात्र एड गर्दाखेरि हाम्रो यो ह्यान्डको डिरेक्सन चेन्ज हुन्छ हाम्रो 3 त पहिल्यैदेखि छ के हाम्रो त्यही भएर चेन्ज गर्न परेन हामीले है त्यो भयो अब 1 छ है यहाँ 4 0 छ 4 0 छ अनि नलेखौँ न अहिले लगाएँ घडीले अब एड गर्ने हामी केलाई एड गर्ने 1 लाई एड गर्ने है 2 तिर पोइन्ट गरिराखेको 2 को रिफरेन्स बिट कति हो 0 छ अनि 0 हुने बित्तिकै यसले यता पोइन्ट गर्ने भयो यहाँ चाहिँ 1 आउने भयो है यहाँ 1 आउने भयो यहाँ 1 आउने भयो अनि घडीले चाहिँ यता पोइन्ट गर्ने भयो यता के हाम्रो 3 छ 1 छ यहाँ 0 हुने भयो यति भयो हाम्रो 1 एक्सेस गर्दा यति भयो हाम्रो है 1 एक्सेस गर्दा यति भयो अब के गर्नु पर्यो हामीले 1 त पहिल्यैदेखि थिएको थिएन यहाँ हेरौँ है थियो कि थिएन 4 3 2 थियो 1 थियो त हाम्रो यहाँ थिएन यहाँ पनि माथि आइसकेको छ तर हामीले हटाइसकेको छैन 1 लाई हटाएपछि हाम्रो यहाँ आएन हाम्रो यहाँ त त्यही भएर 4 3 2 मात्र थियो 1 थिएन पछि 1 नभएको कुरा एड गऱ्यौँ हामीले नभएको कुरा एड गर्दाखेरि हाम्रो के हुने भयो पेज फल्ट हुने भयो हाम्रो यति भयो है यति कुरा बेसिक छ अहिलेसम्म केही गाह्रो छैन अहिलेसम्म होइन पछि नै गाह्रो छँदै होइन यो हल्का बुझ्दै सहिलो हुन्छ यस्तो भयो घडीले यहाँ पोइन्ट गरेर राख अब के गर्नु पर्यो 2 एड गर्नु पर्यो हामीले 2 यहाँ घडीमा छ त 4 3 1 छ 2 छ त हाम्रो छैन 2 नभएपछि के गर्नु पर्यो हाम्रो यहाँ पेज फल्ट भइसक्यो टिक लगाइदिइसकेँ मैले 2 नभएपछि अब के गर्नु पर्यो हामीले 1 तिर पोइन्ट गरेर राख ल हेरौँ अहिलेसम्म हाम्रो रिफरेन्स बिट 0 भएको केस आएको थियो अब रिफरेन्स बिट 1 भएको केसमा आयो घडीले यहाँ पोइन्ट गरेर राख के 1 भएको केसमा आयो 1 भएको केसमा के गर्नु भन्थ्यो मैले सुरुमा यसलाई 0 बनाउने 3 भएको ठाउँमा 0 बनाउने भन्थेँ मैले यहाँ 3 भएको ठाउँमा 0 बनाउने 3 लाई भयो घडीले यता पोइन्ट गर्छ भन्थेँ मैले यता नलेखौँ अहिले यता पोइन्ट गर्छ भनेपछि यहाँ पोइन्ट गर्छ भनेर लेखेको थिएँ मैले यसलाई 0 आउने यस नेक्स्टतिर पोइन्ट गर्छ भन्थेँ मैले 2 राख्दा के हुने भन्दाखेरि हाम्रो हेरौँ है घडीको ह्यान्डले 3 तिर पोइन्ट गरेर राखेको 3 को रिफरेन्स बिट 1 छ 3 लाई 1 लाई सुरुमा 0 बनाइयो है यहाँ रफ स्केच बनाउँछु मैले यहाँ है हेरौँ है 4 हुने भयो 3 हुने भयो 1 हुने भयो 0 छ 1 छ 0 छ घडीले यहाँ पोइन्ट गएको थियो घडीले अब घडीले 3 तिर पोइन्ट गरिरहेको थियो नि त्यसले यता माथितिर 4 तिर पोइन्ट गर्ने है यहाँ 3 को ठाउँमा 0 गर्ने हामीले 0 गर्ने है 3 को ठाउँमा 0 गऱ्यौँ अनि 4 तिर लगायौँ अब नयाँ एलिमेन्ट राख्ने बेला के गर्नु पर्यो भन्दाखेरि यसलाई यता पोइन्ट गर्ने अनि 4 को ठाउँमा नयाँ एलिमेन्ट राख्नु पर्यो है हामीले है घडीले यता पोइन्ट गर्ने अनि 4 को ठाउँमा 2 राख्नु पर्यो हामीले 2 राख्नु पर्यो है यति हो बेसिक कुरा रिफरेन्स बिट 0 छ रिफरेन्स बिट 0 छ यति भयो 2 एड गर्दाखेरि यति कुरा ख्याल गर्नु पर्यो है किन यति कुरा बुझ्नु भयो नि होइन 3 ले इनिसियली 3 तिर पोइन्ट गरेर राख यसलाई 0 बनायो हामीले 3 तिर 0 बनाइयो अनि घडीले माथि पोइन्ट गरियो हामीले है यति कुरा नेक्स्ट स्टेपमा भयो अनि यो घडीले चाहिँ यता पोइन्ट गर्ने अनि 4 को ठाउँमा फेरि यहाँ बल्ल 2 राख्ने यहाँ राख्ने होइन 2 यहाँ राख्ने है 2 यति कुरा ख्याल गर्नु पर्यो त्यही गरेँ मैले यहाँ है यहाँ के छ हाम्रो 1 छ है 1 छ अब के गर्नु नेक्स्ट 1 एड गर्नु पर्यो 1 एड गर्नु पर्यो 1 त 3 2 3 1 छ 1 त अलरेडी आइसकेको छ त्यही भएर हाम्रो 1 को रिफरेन्स बिट 0 बाट 1 हुने भयो अरू केही चेन्ज हुने भएन यस्तो हुने भयो है यति भयो हाम्रो हेरौँ पेज हिट भयो कि मिस भयो यहाँ मिस भएको थियो यहाँ के हेरौँ 1 पहिल्यैदेखि थियो 1 पछि एड गरेँ भनेपछि हाम्रो पेज हिट भयो भनेपछि क्रस गरेँ मैले है अब के गर्नु पर्यो 5 लाई एड गर्नु पर्यो 5 लाई एड गर्दा के हुने भयो भन्दाखेरि हाम्रो घडीले यहाँ 1 तिर पोइन्ट गरेर राख अब फेरि 1 रिफरेन्स बिट 1 भएको केसमा आयो भनेपछि के गर्नु पर्यो यसलाई 0 बनाउनु पर्यो यहाँ पोइन्ट गर्नु पर्यो अनि यसलाई यहाँ नयाँ नम्बर राख्नु पर्यो घडीलाई यता पोइन्ट गर्नु पर्यो है म डाइरेक्ट भने यसलाई हेरेँ यसलाई 1 ठाउँमा 0 बनाएँ मैले है अनि के अरे मैले 3 को ठाउँमा हामीले के गर्नु पर्यो हामीले 3 को ठाउँमा 5 एड गर्ने 5 लेख्यौँ यहाँ 0 भयो अनि घडीले चाहिँ यहाँ माथि पोइन्ट गर्ने यहाँ चाहिँ 2 छ हाम्रो 2 0 छ
ठिक छ, यति भयो हाम्रो है, यति भयो। अब के भन्थ्यो हामीले, के गऱ्यौँ, A5 एड गरेको थियौँ। 5 यहाँ अलरेडी थियो त, 3 2 1 थियो। 5 थिएन भने चाहिँ हाम्रो यहाँ पेज फल्ट हुने भयो हाम्रो। अब के गर्नु पऱ्यो, नेक्स्ट 4 एड गर्नु पऱ्यो। 4 हाम्रो के छ, 2 तिर उस छ, हाम्रो 2 तिर 0 छ। 2 तिर रिफ्रेस गरेर राखेको घडीले 2 को 0 छ भने चाहिँ के गर्नु पर्ने, यसलाई यता पोइन्ट गर्ने, यहाँ 4 राखिदियो भयो हाम्रो। यहाँ 4 राखिदिने, 0 राख्ने, घडीलाई यता पोइन्ट गरिदिने, अनि यहाँ चाहिँ 5 हुने भयो, 0 हुने भयो। यति भयो, घडीले यता पोइन्ट गर्छ। यहाँ चाहिँ के भयो, हिट भयो, मिस भयो। हाम्रो 5 थियो, 4 हाम्रो यहाँ 1, पहिलेदेखि 4 थिएको थिएन घडीमा, 2 5 1 थियो। यहाँ 4 एड गरियो भने चाहिँ घडीमा थिएन पहिलेदेखि 4, भने चाहिँ हाम्रो के भयो, हिट पेज फल्ट हुने भयो। टोटल पेज फल्ट कति हुने भयो, टिक लगाएको जति पेज फल्ट हुने भयो, 1 2 3 4 5 6 7 8 पेज फल्ट भनेको 8 भयो हैन। अनि पेज हिट भनेको कति हुने भयो, 1 2 पेज हिट भनेको 2 हुने भयो। अब रेसियो निकाल्न सक्नुहुन्छ है, रेट रेसियो जसरी निकाल्न सक्नुहुन्छ। अब पेज फल्टको रेसियो निकाल्न पऱ्यो भने 8 बाई टोटल गर्ने 10 इन्टु 100% गर्ने, यसको फेरि 2 बाई हिटको फेरि 2 बाई टोटल इन्टु 100% गर्दैछ हुन्छ हाम्रो है। यही हो हाम्रो क्लक पेज रिप्लेसमेन्ट एल्गोरिदम है। थ्याङ्क यू फर वाचिङ।